हे तिम्रै परो सिन्दुरको धारको सोच्न पनि सक्दिन मारको फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको। नमस्कार मेरो सम्पूर्ण फेसबुकमा रहनुभएको साथीहरूलाई नमस्कार। आज यहाँहरूको समीपमा 2-4वटा थोरै गीत गाउने हेतु राखेर आएको छु। कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिएर मलाई चाहिँ सुध्रिने मौका अथवा यो भन्दा राम्रो बनिने मौका दिनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। एउटा सालैजो गीत गाउन चाहन्छु थोरै एउटा है। हे असिना पर्यो इन्द्रेणी पर्यो सालैजो झरनाको पानीमा हे मायाकै हे जिन्दगी छोटो मायाकै फोटो सालैजो दुई आँखाको नानीमा तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो देब्रेपट्टि छातीमा छौ सानो। यो रह्यो हाम्रो गोर्खाली दाजु सागर गुरुङको सालैजो गीत यहाँहरूको समीपमा राखी। अब म 80 भर्खर रेकर्ड भएको मेरो एउटा गीत सुनाउन चाहन्छु। भिडियो आउन बाँकी छ, केही दिनपछि यहाँहरूको समीपमा आउनेछ। प्रसाद लामिछाने दाईको लय तथा शब्द सृजनामा बिरु लामा दाई अनि मेरो स्वर रहेको छ। लाको माया ला छैन भनी ढाट्नु पर्दा भन्ने गीत रहेको छ, यहाँहरूको समीपमा थोरै राख्छु। हे हाँसो खुसी उही सँग रह्यो के सोचेको जिन्दगी के भयो लाको माया ला छैन भनी ढाट्नु पर्दा कति दुखी होला मेरो मायालु आज अर्कैसँग जुनी काट्नु पर्दा कति दुखी होला मेरो मायालु आज अर्कैसँग जुनी काट्नु पर्दा। यो गीत चाहिँ मेरो केही समयपछि आउँछ, यहाँहरूले धेरै माया गरिदिनु होला। अब एउटा फिल्मको गीत गाउँछु, ऐश्वर्या फिल्मको। थोरै आउँदैन म दोहोरी गीत गाउने मान्छेलाई एकदम मनपर्छ, थोरै गुनगुनाउँछु यहाँहरूको समीपमा त्यो गीत, अनि त्यसपछि म बिदा हुन्छु है। कहाँ हुन्छ र धनको माया धनी मनको माया पो हुन्छ मनकारी मनको आँखा खोली मलाई माया गर मैले राख्छु तिमीलाई सधैँ खुसी पारी मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु झरी परेको पल तिमीलाई
ओतलाउन नसकुला तर तिमीसँगै म रुझिदिन सक्छु यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनीमा हैन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु तर मायाले जीवन भरिदिन सक्छु यो गीत रह्यो। अब यति नै अर्कोचोटि धेरै गीतहरू गाउने गरी फेरि फेसबुक लाइभ आउनेछु। आज फर्स्ट टाइम हो, थोरै डर छ है। यति भन्दै यहाँहरूको समीपबाट म ओजेल पढ्न चाहन्छु। नमस्कार सम्पूर्णलाई, बाई।